राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन भएको छ। उनका छोरा राजीव घिमिरेका अनुसार पछिल्लो समय बिरामी राष्ट्रकविको मङ्गलबार साँझ 5:55 निधन भएको हो। उनको 101 वर्षको उमेरमा निधन भएको हो। सधैँ सक्रिय हुनुहुन्छ। त्यो सक्रियता देश निर्माणको निम्ति र समाजको परिवर्तनको निम्ति गर्नु हो भने सबभन्दा राम्रो। घिमिरेको जन्म विक्रम सम्मत 1976 साल असोज 7 लमजुङको पुस्तुन गाउँमा भएको थियो। उनका नवमञ्जरी गौरी शोक काव्य, मालती मङ्गले, हिमाल पारी, हिमालवारी गीति नाटक, राजेश्वरी इन्द्रकुमारी राष्ट्र निर्माता किन्नर किन्नरी गीति सङ्ग्रह, चारुचर्चा र आफ्नो बाँसुरी आफ्नै गीत निबन्ध लगायतका कृति चर्चित छन्। घिमिरेले 2054 सालमा हिमाल पारी हिमालवारी र 2058 सालमा चारुचर्चा कृतिका लागि साझा पुरस्कार तथा 2067 सालमा पद्मश्री साधना सम्मान पुरस्कार प्राप्त गरेका थिए। उनले राष्ट्रिय गीत गाउँछ गीत नेपालीका साथै तारादेवीले गाएको मनको बाँध चलचित्रको फुलको थुङ्गा बगेर गयो तथा नारायण गोपालले गाएको आजै र राति के देखे सपना जस्ता गीत पनि रचेका थिए। नेपाली साहित्यमा स्वच्छन्दतावादी शैलीमा कलम चलाउने घिमिरेलाई 2060 साल असोज 9 सरकारले राष्ट्रकविको उपाधि प्रदान गरेको थियो।